तपाईहरुलाई चाहिँ आज म एकदमै नयाँ शैलीको चाहिँ भिडियो लिएर आइरहेको छु। सो तपाईहरुले देखिरहनु भएको छ। आज चाहिँ म तपाईहरुलाई Samsung Galaxy Note 10 Plus को चाहिँ तपाईको स्टार वार को चाहिँ न्यू एडिसन फोन चाहिँ म अनबक्सिङ गरेर देखाउँदै छु। फोनमा चाहिँ तपाईहरुलाई अलिकति गिफ्ट पनि आएको छ, 2-3 वटा। त्यो गिफ्ट पनि लास्टमा देखाउँछु हैन। सुरुमा चाहिँ अब यसलाई खोल्नुभन्दा अगाडि चाहिँ यो काइलो रेनको चाहिँ एकदमै राम्रो ब्ल्याक एन्ड व्हाइटमा चाहिँ डार्क ब्ल्याक छ, एकदमै राम्रो छ हेर्दाखेरि हैन। अब यसलाई चाहिँ म अनबक्सिङ गर्न गइरहेछु। यो बक्सलाई चाहिँ तपाईको खोल्दाखेरि यसरी खोल्ने रहेछ। वाउ, स्लाइड हुँदा पनि कति मजाले स्लाइड हुन्छ। यो चाहिँ मलाई एकदम मन परेको है, स्लाइडमा टक्क। म अहिलेसम्म चाहिँ मैले यस्तो बक्स चाहिँ कुनै पनि फोनमा देखेको छैन। सो थ्याङ्क्स टु Samsung। अब यसलाई चाहिँ यहाँ के लेखेको छ भने त आई विल सो यु द डार्क साइड, आई विल सो यु द डार्क साइड भनेर लेखेको छ। वाह, दामी छ, खजाना जस्तै रहेछ नि त हैन। ओके, सो यसमा चाहिँ यता साइडमा लेखेको छ स्टार वार, भित्र साइडमा दामी रहेछ नि त। अनि यो चाहिँ प्रिमियम लेदरको रहेछ। वाव, यो चाहिँ मोबाइलको केस एकदम सफ्ट छ है। यसमा भित्र फेरि पुरै ब्याज स्याज लोगो सोगो पुरै दामी रहेछ। ल, छुँदा पनि एकदमै सफ्ट छ। ओके, यता राख्दिउँ यसलाई हैन। अनि यो छ ब्याज काइलो रेनको, एकदमै 3D उसमा छ है। वाव, सही हो। यो चाहिँ फेरि बाहिर किन्न पनि पाइँदैन यस्तोहरू है, स्पेसल बनाएको हुन्छ। अब तपाईको यसपछि यता मुनि जान्छौँ। यस्तो तानेपछि यो चाहिँ अब खजानाको बक्स जस्तै छ हैन। यहाँ चाहिँ तपाईको Galaxy Note 10 Plus अनि एक्स्ट्रा यसमा तपाईको Galaxy Buds पनि सँगै आउँदो रहेछ। यो चाहिँ फोन पहिला हेरौँ। दामी, यो चाहिँ फोन हैन। राम्रो एकछिन साइडमै राख्यौँ फोनलाई पनि है। अब यो भित्र चाहिँ चार्जर रहेछ हैन। अब यो चार्जर चाहिँ फेरि सुपर फास्ट चार्जिङ रहेछ है। अब यही भित्र फेरि अर्को बक्स पनि रहेछ। यो बक्स भित्र के छ त? यो चाहिँ सिमको रहेछ है। अब यसभित्र फेरि अर्को पनि रहेछ। यो चाहिँ केबल, फास्ट चार्जिङको केबल। अनि फेरि त्यसमा अर्को इयरफोन पनि रहेछ। दामी रहेछ, दामी। यो चाहिँ 1 kg को चाहिँ इयरफोन रहेछ अर्को, एकदम दामी है। अब फोन यसमा चाहिँ ब्ल्याक एन्ड व्हाइट को कम्बिनेसन रहेछ है। यसमा स्टार वार को लोगो छ यहाँ हैन। दामी छ, दामी। अब यसलाई अन गरेर गएछु।
वाह, यसको फेरि खोल्दा पनि डेन्जर पाराले खोल्ने रहेछ नि त होइन। ओएमजी साउन्ड त खतरा रहेछ। यो चाहिँ मैले पहिला नै सेटअप गरिसकेको छु। यसको सबै एप्सहरू, सबै सेटको एप्सहरू चाहिँ पुरा आफ्नै रहेछ, गजब रहेछ। अनि यसमा युनिक अर्को पनि के छ भने तपाईँको यहाँ पेन छ, यो पेनको पनि दामी छ हैन। Okay, so अब चाहिँ इयरबड, अब यो चाहिँ ग्यालेक्सी बड्स। यो चाहिँ के छ, ग्यालेक्सी बडको चार्जर होला सायद यो है। ओके, चार्जर हो। Samsung, वाव दामी, ब्ल्याक एन्ड रेडको कम्बिनेसन है, एकदमै दामी रहेछ है। लेफ्ट एन्ड राइट साइडको एकदमै राम्रो रहेछ, मलाई चाहिँ एकदम मन पर्यो। र यसको साथसाथै मलाई चाहिँ अर्को गिफ्ट पनि आएको छ है। यो चाहिँ स्टार वारको गिफ्ट। अनि अर्को छ अनि अर्को पनि छ, यो चाहिँ पावर ब्याङ्क।